डेन्जर हुन्छु म किनकि गर्न सक्छु यो लाइफमा नै दबेको होइन यो जिन्दगी उसैले बनाएको हेर्नुहोस् होइन म पहिला धेरै फटा मान्छे हो होइन उसँग आएदेखिको यो मेरो मन नि मैले अन्त कसैसँग त्यस्तो नाता पनि जोडेको छैन होइन माया लाग्छ हजुर के गर्ने जस माया गर्दा गर्दै पनि उहाँले चाहिँ छोडेर जानुभयो यहाँलाई होइन सोध्नुहोस् मलाई होइन तर धेरै बिचल्ने पैसै चाहिन्छ भने म हेर्नु म घर छोडेर ऊ नानीसँग बसोस् होइन म पैसा कमाउँछु हेर्नु एउटा ड्युटी रहोस् म गर्छु के त गर्छु म होइन तर विदेश जाने काम नगरिदिनुहोस् प्लिज होइन रोकिदिनुहोस् तपाईँहरूले अब के गर्ने त मैले कहाँ जाने त भन्नु र जति पनि मिडियाले हेर्दै हुनुहुन्छ जति मान्छेले हेर्दै हुनुहुन्छ होइन सहयोग गरिदिनुहोस् मेरो बुढी जहाँ भए पनि होइन भेट्ने कोसिस गरिदिनुहोस् लाइक सेयर होइन गरिदिनुहोस् सबै ठाउँमा पुऱ्याइदिनुहोस् मेरो बुढी विदेश जान नपाओस् जसरी पनि फर्केर आउनुपर्छ हजुर यति नै भन्ने हो अब के भनेर होइन हजुर मेरो बुढी जसरी पनि आऊ तिमी आउँछौ तर थाहा छ मलाई होइन घुर्काउँछ होला कति दिन माया त उसले पनि गर्छिन् मलाई थाहा छ कि हजुर नमस्कार अब मेरो यही हो हजुरहरू जति पनि मिडियाले हेर्दै हुनुहुन्छ जति मान्छेले हेर्दै हुनुहुन्छ होइन सहयोग गरिदिनुहोस् मेरो बुढी जहाँ भए पनि होइन भेट्ने कोसिस गरिदिनुहोस् लाइक सेयर होइन गरिदिनुहोस् सबै ठाउँमा पुऱ्याइदिनुहोस् मेरो बुढी विदेश जान नपाओस् जसरी पनि फर्केर आउनुपर्छ हजुर यति नै भन्ने हो अब के भनेर होइन हजुर मेरो बुढी जसरी पनि आऊ तिमी आउँछौ तर थाहा छ मलाई होइन घुर्काउँछ होला कति दिन माया त उसले पनि गर्छिन् मलाई थाहा छ कि आउँछिन् हजुर यति नै हो अब के भन्ने सबैले हेरिदिनुहोस् होला हजुर देवी दर्जी हो उसको नाम होइन मेरो सुवास हो उसको देवी हो नानीको शिवानी हो होइन शीतल शिवानी भन्छन् यही ठाउँमा जन्मेर हुर्केका हुन् उनीहरू होइन त्यही हो हजुर जसले पनि हेरे पनि होइन लाइक सेयर गरिदिनुहोस् सबैतिर फैलाइदिनुहोस् विश्वभरि फैलाइदिनुहोस् किनकि उसलाई नेपालबाट बाहिर जान नपाओस् कुनै पनि नाकामा छिर्न नपाओस् हो जसले हेरे पनि म यही चाहन्छु पैसा म कमाओस् हजुर धन्यवाद तपाईँको बुधबार 8 गते हो आज 15 दिन ठ्याक्कै भइसक्यो होइन 15 दिन भइसक्यो यति नै हो 15 दिन 15 दिन अगाडि हराउनु भयो कसरी निस्किनु भयो घरबाट यहाँलाई चाहिँ केही थाहा छ थाहा भयो यस्तो भयो अब म चाहिँ ड्युटी गएको थिएँ होइन ड्युटी गएको थिएँ अब बुढाबुढीमा झगडा नहुने भन्ने हुँदैन हेर्नुहोस् होइन झगडा हुन्छ सानोतिनो झगडा भएको थियो हाम्रो डिस्कस भएको थियो कुटाकुट त कहिले पनि हुन्छ त्यो दिन अघिल्लो अघिल्लो दिन चाहिँ 2 दिन अगाडि होइन डिस्कस सानो भएको थियो एउटा खाना साना फालेको कुरामा मैले कराएको थिएँ म खानाको लागि दुःख गर्छु यस्तो नगर मेरो यो अधिकार हो नि त होइन मैले यो कुरा भनेको थिएँ उसलाई भन्दाखेरि हुनसक्छ अब उसलाई मैले चाहिँ कमाउन सकिनँ र भनेको कि भनेर जस्तो पनि लाग्यो होला होइन हजुर अब त्यही भएको थियो तपाईँको म ड्युटी गएको थिएँ होइन अब सानोतिनो डिस्कस भयो होइन सानोतिनो डिस्कस भयो तर त्यत्रो मारामारी त्यस्तो लफडा हुने त्यो रातभरि नसुत्ने त्यस्तो खालको भएन हेर्नुहोस् है भएन अब तपाईँको अनि त्यहाँदेखि म भोलिपल्ट उठेँ उठेर म ड्युटी लागिहाल्छु तपाईँको 6 बजी त म ड्युटी पुगिसकेको हुन्छ साइडमा होइन अनि अब दिउँसो आएँ होइन दिउँसो आउँदाखेरि मैले देखेको कुरा है तपाईँको होइन ठ्याक्कै भित्र पसेँ पस्दाखेरि ऊ ठसँग आतिएर निस्किँदा होइन आतिएर निस्किँ निस्किँदाखेरि के भयो भने लुगाहरू सबै निकालेको रहेछ होइन भित्रबाट सायद उसले खोजेकै रहेछन् आफ्नो चिजहरू होइन अनि म ठ्याक्कै भित्रबाट उ त्यहाँबाट हेरेर अनि के लुगासुगा त सबै निकाल्दैछ त तर्छौ त के भयो भनेर सोधेँ मैले होइन सोद्धाखेरि होइन हौ नानीहरूको जाडोको लुगा निकालिदिएको होइन भने अनि मलाई पनि एउटा सर्ट निकालिदियो यो नानी यो बाबालाई दिए त एउटा सर्ट होइन काम गर्दा लाउनुहुन्छ भने अनि हो सोध्दै अहिले मलाई भोक लागेछ होइन तिमी छिटो आऊ होइन मलाई भात देऊ भन्दाखेरि उसले खानासाना हामी सँगै बसेर होइन खायौँ सँगैजना खायौँ होइन राम्रै भयो हराउने बेलुका दिन हराउने बेलुका दिन अगाडि त त्यति केही पनि भएन सानोतिनो मात्रै हो होइन अनि तपाईँको फट्टै म त्यहाँबाट निस्केर खाना खाइसकेपछि अब मेरो फेरि उहाँ फोन आइहाल्यो तपाईँको इन्जिनियरहरू आउनु भएको रहेछ होइन बोलाउनु भयो अब साइडमा अब तपाईँको काहीँ अल्टर भएको थियो होइन म गएँ गएर अनि तपाईँको त्यो मिलाउँदा म बिजी भइहालेँ तपाईँको बेलुका भयो हेर्नु है बेलुका भयो अनि मेरो यहाँ पैसा उठाउनु थियो एक ठाउँ मैले एउटा दोकान खोलेको थियो उहाँहरूलाई पनि थाहा छ होइन दोकान खोलेको थियो दोकान खोलेकोमा चाहिँ 6,500 रुपियाँ उठाउनु थियो अनि म यहाँ आएँ अब बेलुका साँझ परेको थियो हेर्नुहोस् है 6 बजिसकेको थियो 6 बजे अनि म बाइक ल्याएर यहाँ राखेँ होइन यहाँ राखेर अनि मैले नानीहरूलाई भने लु खोइ मेरो मम्मी कता गयो भने मम्मी भित्र हुनुहुन्छ भने मम्मी पनि निस्केँ है ज्याकेट लाउँदै निस्केँ होइन निस्केँ अनि म थपक्क निस्केँ बाहिर निस्केर अनि खैलेको साबुनहरू निकाल त म नुहाउन जान्छु आज धेरै दिन बनाउनु आएको भने मैले यसरी होइन यसरी भन्दाखेरि उसले भनिन् होइन जानु न त्यहाँ पैसा लिन होइन तपाईँको पैसा लिनु छ त्यहाँनिर होइन पैसा लिएर आउनुहोस् होइन भने होइन भोलि जान्छु आज जान्न भन्दाखेरि आजको डेट दिएको छ नि त 8 गते आज होइन भने अनि यसो सम्झेँ हो त 8 गते हो होइन भनेर म फेरि झोला त्यहाँ राखेर तपाईँको यहाँबाट निस्किसकेको थिएँ म होइन निस्किसक्दाखेरि मेरो सानो निस्क्यो यो मेरो कान्छो छोरो निस्क्यो निस्केर अनि बाबा म पनि जान्छु भनेर ल आइज नि त बस भने म गएँ त्यहाँ होइन म जाने बित्तिकै त्यहाँ जाने बित्तिकै
एकछिन पैसा पाइनँ मैले तपाईँको एकछिन मान्छे पर्खिनु पऱ्यो गफ गर्नु पऱ्यो होइन गर्दाखेरि चाहिँ तपाईँको नानीलाई यो ठुलो मोबाइल दिएछन् होइन त्यो ठुलो मोबाइल दिएर यहाँ राखेछन् अनि उसँग एउटा मोबाइल थियो रहेछ मैले त देखिनँ हेर्नु है सानो मोबाइल रहेछ उसँग होइन पहिल्यैदेखि थियो मोबाइल चाहिँ पहिल्यैदेखि रहेछ मलाई चाहिँ थाहा भएन हेर्नुहोस् होइन मैले थाहा नभएको कुरो मोबाइल खोज्दै हिँड्नु पनि त भएन ठुलो मोबाइल घरमा छोडिदिएको छु म सानो बोकेर हिँड्छु होइन अब कामको मान्छे ठुलो मोबाइल बोक्दिनँ म होइन अनि तपाईँको यहाँबाट कल जान्छु भनेर हिँडेछ नानीहरूलाई दुइटालाई अनि कल जान्छु भनेर अब यहाँबाट छिरिन् कि उताबाट छिरिन् यहाँबाट यसो नानीहरूलाई चाहिँ कल जान्छु भनेर उहाँ चाहिँ जानुभएको कल जान्छु भनेर गएको रहेछ नि यहाँ पछाडि टोइलेट पछाडिबाट यसो पैनीबाट निस्केर उँभो उँभै निस्किन्छन् उता है उता निस्किँदा त्यहाँ फौजदाले देख्नु भएछ होइन फौजदाले भन्नुमा मास्टर नि कहाँ हिँडेको भन्दाखेरि यहाँ काम छ भनेर स्यास्या हुँदै यसरी मत्र ओढेको थियो अरे पोको ओढेको बोकेको थियो अरे उसँग दुईवटा शब्द मात्रै बोल्न पाएको छु क्या मैले अरू सबै कुरा दुई चार कुरा सोध्न पाएको भए पनि त मलाई मनमा शान्ति हुन्थ्यो भनेको त्यो साँझ कति बजीतिर उहाँ घरबाट निस्किनुभएको 6:30 भएको थियो होला सायद 6:30 बजे चाहिँ उहाँ निस्किनु निस्केको यहाँबाट यसो निस्केर अनि त्यहाँ धान कुट्ने दाइले पनि देख्नु भएको छ सिधै उँभो लागेछन् होइन लागेपछि म उहाँबाट आएर दिदी खोइ भनेर सोधेँ छैन अनि कल जान्छु भन्नुभएको छ भने मम्मी देखिनुहोस् भन्दै कल जानुभएको छ अनि एकछिन बसेँ म बसेर त्यहाँनिर हेर्दाखेरि तपाईँको छैन त्यहाँ केही छैन बाल्टी त्यहीँ रहेछ होइन बाल्टी त्यहीँ रहेछ बाल्टी त्यहाँ भएपछि मैले के भने अनि बाल्टी त यहीँ छ त दिदी त आउँदिनँ त भने होइन अनि त्यहाँदेखि स्वयं कल गएँ हेर्नलाई कल जाएँ यता गएँ उता गएँ छैन त्यो दाइले भन्नुभयो फौजु दाइले होइन मास्टर नि त्यताबाट यता जाँदै त मास्टर के खोजिराखेको भन्नुहुन्छ अनि म एकैछिनमा तपाईँको कहाँ कहाँ पुगेर आएँ होइन भेटिनँ क्या यहाँबाट कसैले उसलाई भने ड्रप गरिदियो होइन नभए त कि त यतै कतै लुकिन् होइन हुनसक्छ मलाई त शङ्का बोक्नु भएको मोबाइल पनि मोबाइल लिएर जानु भएन होइन सानो मोबाइल चाहिँ बोकेको रहेछ उसँग होइन सानो मोबाइल चाहिँ त्यो मैले नदेखेको मोबाइल हो त्यो मलाई देखेको छुइनँ अहिलेसम्म होइन तर यो बाबा तपाईँको जस्तै मोबाइल छ भनेको नानीहरूले नै भने अहिले सोद्धा नै हुन्छ होइन झुटो किन बोल्ने उसँग होइन तर जे जे भयो पनि भयो होइन जे भयो तर विदेशको चक्करमा जानु भएन होइन विदेशको लागि यदि जानु के छ त जानकारी अहिलेसम्म निकै दिन भइसकेको छ होइन यहाँले कहाँ कहाँ खोजी गर्नुभयो के गर्नु मैले हेर्नु सुरुङ्गाको हर ठाउँ खोजेको छु वृत्तामठ खोजेको छु दुईवटा बच्चा लिएर काठमाडौँसम्म जान सकेको छैन तर जानेवाला छु होइन जानेवाला छु किनकि नगई त म भएन होइन त्यही भएर त हजुरहरूको सहारा लिँदैछु किनकि म जानलाई मसँग त्यत्रो औकात छैन हेर्नुहोस् भोलि गएर चामल छैन भित्र होइन धेरै कुरा छ मैले काम गर्न जानु पाएको छैन नानीहरूको कपाल हेर्नुहोस् होइन यो यस्तो बस्ने बच्चाहरू होइन कि ऊ पनि राम्रो हुने बच्चालाई पनि राम्रो पार्ने हो बानी चाहिँ उसको धेरै राम्रो तपाईँको हाम्रो जस्तो होइन म त अलिक फोहोरी मान्छे हो होइन अब काम गर्न जान्छु काम गरेर आउँछु धुलो मैलो हुन्छु होइन अब उसमा केलाई चित्त बुझेन उसलाई होइन त्यो मलाई थाहा भएन होइन बुझ्न पाइनँ एक झल्को हेरेको त्यसैले मलाई धेरै पिर गर्छ कि मलाई अघिल्लो दिन पनि झगडा भएको भन्नुभयो हल्का भन्नुभयो त्योभन्दा अगाडि चाहिँ कस्तो थियो यहाँहरूको सम्बन्ध झगडाहरू हुने यताउता के कस्तो त्यस्तो थिएन हजुर अब सानोतिनो डिस्कस त हुन्थ्यो बुढाबुढीमा जसको नि हुन्छ होइन तर दिनै पछि हुँदैन थियो कि दिनै हुँदैन थियो मसँग माया फेरि धेरै छ उसँग होइन उसले पनि मलाई अब राम्रै गरेर माया गरेको होला सायद होइन माया गरेको होला तर मलाई थाहा भएन अब सधैँ हामी मारामारी कहिले गर्दैनथ्यौँ उसँग म हार्थेँ कि भन्छु त म 40-45 मान्छे चाहिँ म ठिक लाउँथेँ कि साइडमा काम गर्दाखेरि 40-45 मान्छेलाई म लिडर हो तपाईँको त्यहाँ होइन ठेक्कापट्टाको काम म अरूको जिम्मा लिएर पैसा नभएको कारण पैसा भएको भए त म यतिखेर 8-10 लाख रुपियाँ त यही महिना कमाउनेवाला थिएँ होइन पैसा थिएन मसँग लगानी नभएपछि तपाईँको होइन अप्ठ्यारो भयो अर्काको काम गर्नु पऱ्यो अर्कालाई पर्सेन्ट दिएर काम गर्नुपर्छ मैले होइन त्यही भएर योपल्ट चाहिँ मैले राम्रै पैसा कमाउन खोजेको थिएँ तर पैसा हुनसक्छ चाहिँ घरका पैसा सुनहरू यताउता लिएर जाने हुन्छन् होइन के लिएर जानुभएको छ त्यसको बारेमा हजुर उसले होइन सरी जिउ लिएर गएको छ त्यही त म खोज्दैछु होइन मनमा आइहाल्यो त होइन नराम्रो लाग्छ नि उसलाई धेरै माया गर्ने मान्छे होइन बरु यति लाग्छ उसलाई पैसाको कमी थियो नि होइन म कमाउँछु कि गुन्डागर्दी गरेर पैसा कमाउँछु हेर्नुहोस् डेन्जर हुन्छु म किनकि गर्न सक्छु यो लाइफमा नै तपाईँको होइन यो जिन्दगी उसैले बनाएको हेर्नुहोस् होइन म पहिला धेरै फटा मान्छे हो होइन उसँग आएदेखिको यो मेरो मन नि मैले अन्त कसैसँग त्यस्तो नाता पनि जोडेको छैन होइन माया लाग्छ हजुर के गर्ने जस माया गर्दा गर्दै पनि उहाँले चाहिँ छोडेर जानुभयो यहाँलाई होइन सोध्नुहोस् मलाई होइन तर धेरै बिचल्ने पैसै चाहिन्छ भने म हेर्नु म घर छोडेर ऊ नानीसँग बसोस् होइन म पैसा कमाउँछु हेर्नु चाहे जे पनि गर्नुपरोस् मैले होइन 24 घन्टा ड्युटी रहोस् म गर्छु के त गर्छु म होइन तर विदेश जाने काम नगरिदिनुहोस् प्लिज होइन रोकिदिनुहोस् तपाईँहरूले अब के गर्ने त मैले कहाँ जाने त भन्नु चाहनुहुन्छ श्रीमतीले अहिले यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँलाई चाहिँ के भन्ने र छोडेर गए पनि आऊ बस पैसा म कमाउँछु कि होइन पैसा म कमाउँछु आखिर मैले भने त चोरेको छुइनँ ढाँटेको छुइनँ व्यापारमा ढिलो ढिलो छिटो हुन्छ सोधे हुन्छ कसैको 1 रुपियाँ पैसा खाएको छैन यो सुभाषले भन्नु पनि हुनसक्छ मेरो मुख कति
छुच्छु बोल्छु होइन, बोल्छु म भएको कुरा फ्याट्टै बोल्छु हेर्नु होइन, तर मैले नचाहिने चाहिँ गरेको पनि छैन होइन उसलाई, तर मर्छु जस्तो लागेको थियो होइन, सायद आज अन्तिम दिन थियो होला सायद, मैले कन्ट्याक्ट नआउँदा मैले ऊ मेरो सालोलाई पनि भनिदिइसकेको थियो, सम्ममा मलाई आज चेपेर मारौँला जस्तो गरेको छ, सोझे हुन्छ, तैँले 1,00,000 रुपियाँ तिर्नुपर्छ, 1,00,000 तिर्ने कि म काममा जाने कि बच्चा लिएर जाने भन्नु, निकै गाह्रो भइरहेको छ यतिखेर। अहिले भित्र गएर हेर्नुहोस् केही पनि छैन, मेरो केही छैन, म आज 15 दिन बेबारी चाहिँ बसेको छु, यत्तिकै लफरा भएर होइन, रात दिन रोँदै बसेको छु होइन। नानीहरूले चाहिँ कतिको खोजी गर्दै हुनुहुन्छ? धेरै तपाईँको राति यो म सँगसँगै बस्छ, यो राति 12 बजे उठेर यसो गर्छ, बाबा सुत्नु भएको छैन भन्छ, अँ छैन बाबा, आज यो 4 बजी सुतेको बिहान, मसँग 12 बजे उठेर मामालाई सोध्दै नै हुन्छ, यो नानी त्यसो गर्छ मलाई, जुम्रा पर्यो भन्छ, अब जुम्रा मलाई आउँदैन हेर्नु, यो जुम्रा कसरी हेर्ने, नुहाइदिन्छ अब दिनदिनै नानीहरू ठुल्ठुलो हुँदैछन् होइन, नुहाउने कसरी, के चाहिन्छ त्यो त मम्मीले जान्ने हो नि त होइन।